प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, जोखिम बढेको छ। हामीले विगत 4 महिनादेखि लगातार सामाजिक दूरी कायम गर्ने प्रश्न, व्यक्तिगत रूपमा स्वास्थ्य सतर्कता अपनाउने प्रश्न, समुदाय स्तरमा स्वास्थ्य सतर्कता अपनाउने प्रश्न, नेपाल सरकारले निर्वाह गर्नुपर्ने भूमिकाको प्रश्न, विज्ञहरूले दिइराखेको सुझावलाई पछ्याउनुपर्ने सन्दर्भ लगायतका सबै कोणबाट व्याख्या गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवरणहरू हरेक दिन सम्प्रेषण गऱ्यौँ, विज्ञहरूसँग छलफल गऱ्यौँ, सरकारका सम्बद्ध अधिकारीहरूसँग छलफल गऱ्यौँ र भन्यौँ कोरोना महामारी समुदाय स्तरमा फैलिँदैछ, सचेतना समयमै अपनाइएन भने यो ठुलो डरलाग्दो महामारीको रूपमा यो आउनेछ र नेपालले त्यो परिस्थिति नियन्त्रणमा राख्न सक्ने छैन। हामीले पटक पटक भनिराखेका हौँ, विज्ञहरूले पटक पटक भनिराखेका हुन्। अहिले लगभग परिस्थिति त्यही नजिक देखिएको छ, पुगेको छ। दिनमा औसत 500 जना करिब नयाँ सङ्क्रमित थपिन थालेका छन्। काठमाडौँ उपत्यका प्रवेश गर्ने एउटै नाकाबाट एकै दिन 17-18 जना कोरोना प्रभावितहरू भेटिए, पुष्टि भयो भनेर सरकार आफै विवरण दिइराखेको छ। र भनिन्छ आगो लागिसके पछाडि इनार खन्ने एउटा प्रवृत्ति। जब समुदाय स्तरमा कोरोनाको महामारी फैलियो, प्रधानमन्त्री केपी शर्मा ओली लगायत आजबाट परामर्शमा जुट्दैछन् भन्ने समाचार दिनदिनै हेडलाइन बन्न थालेको सन्दर्भमा आज हामी वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितसँग के समुदाय स्तरमा कोरोनाको महामारी फैलिसकेको हो, हामीले यदि परीक्षणलाई तीव्रता दियौँ भने कस्तो चित्र देखिन्छ र समग्रतामा अहिले जुन रूपमा जुन स्तरमा देखिराखेको छ यसलाई तत्कालै नियन्त्रणमा लिनका लागि, काबुमा राख्नका लागि के गर्नुपर्छ, के गर्न सकिन्छ, किनकि हामीसँग साधन र स्रोत अत्यन्तै कम छ। यो परिस्थितिमा हामीले उपलब्ध भएको साधन र स्रोत अनि जनशक्तिको समुचित व्यवस्थापन गरेर कोरोनाको यो कहरबाट हामी बाहिर निस्किनुपर्ने एउटा गम्भीर चुनौती विद्यमान छ। यो परिस्थितिमा हामीले के गर्न सक्छौँ? डाक्टर सुन्दरमणि दीक्षितसँग आज हामी संवाद गर्दैछौँ, किनकि यो बिचमा विश्व स्वास्थ्य सङ्गठनले भनेको छ कोरोनाको महामारी अहिले जसरी फैलिएको छ, जुन गतिमा तीव्रताका साथ फैलिराखेको छ, अमेरिकाका कुरा, ब्राजिलका कुरा, पछिल्लो समयमा भारतकै सन्दर्भ जहाँ दैनिक औसत 50,000 भन्दा बढी नयाँ बिरामी थपिराखेको अवस्था छ र बिरामीको उपचार गर्दा गर्दै अधिकांश विश्वको अर्थव्यवस्था तहस नहस बनिसकेको अवस्था छ। यो परिस्थितिमा नेपाल जस्तो गरिब देश, नेपाल जस्तो स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू अत्यन्तै कमजोर भएको मुलुक र स्वास्थ्य सुविधामा नागरिकको पहुँच नभएको नेपाल जस्तो गरिब देशमा अहिले फैलिराखेको कोरोनाको कहरले कस्ता विपत्तिहरू निम्त्याइराखेको छ। डाक्टर सुन्दरमणि दीक्षित हामीसँग संवादमा हुनुहुन्छ। डाक्टर दीक्षित, नमस्कार। स्वागत छ हजुर। अब फैलियो महामारी, समुदाय स्तरमै पुग्यो, अब चाहिँ डरलाग्दो भयावह अवस्था आउन लाग्यो भनेर सरकारका मन्त्रीहरूले भन्न थाले, प्रधानमन्त्रीले परामर्श गर्न थाले, विज्ञहरूले त भनेको भनै अवस्था हो। अब के हामी नियन्त्रण गर्न नसक्ने स्टेजमा प्रवेश गर्न लागेका हौँ कोरोनाको? यसलाई यसो नि, जे जति भित्रिसक्यो त्यो त भित्रिनै सक्यो। हेर्नुहोस्, अब हामीले चाहिँ नि बाहिरबाट पनि अझ पनि भित्र्याउँछ हुँदैन। हेर्नुहोस्, जति हामीले बाहिरबाट भित्र्याउँछौँ भित्र, चाहे त्यो देशभित्र होस्, भारतको सिमानाबाट होस्, चाहे भन्नु काठमाडौँको चाहिँ नाकाहरूबाट भित्र पठाउनुबाट रोक्न सक्यौँ भने अझ पनि केही फाइदा हुन्छ। हेर्नुहोस्, त्यो जे भित्र आइसकेको छ त्यसबाट पनि नागरिकले अब आफै बस्ने उपाय गर्नुपर्छ। किन सरकारले अब सुरुमै ज्यादै हेरचेक्राइ गरिदियो, त्यसले गर्दाखेरि अब दायित्व हामी नागरिककै हातमा आएको छ। अब हामीले नै यसबाट बस्नुपर्ने छ।
सरकारको काम चाहिँ नि उसले पनि सिमानामा खास गरिकन भारत बाह्रौँ सिमानामा एकदम कडी कडाउ गरोस्, नत्र भने वीरगञ्जमा र विराटनगरमा जे भइरहेको छ त्यो कुरा त सबै देशभरि नै हुन्छ। हेर्नुहोस्, त्यही हेल्थ चेक गरेरै चाहिँ नि विराटनगर वीरगञ्ज नेपालगञ्ज जे अहिले भइरहेको तराईमा त्यो सबै भेल बगेर माथि नै पहाडी भेगमा आएर काठमाडौँ पनि झप्पै चाहिँ नि यसले खान सक्ने हुन्छ। त्यसरी अब त्यहाँसम्म आइसक्यो, त्यहाँ सरकारले त्यो त त्यो नागरिक गर्न सक्दैनन्, त्यो सरकारले नै गर्नुपर्छ। आर्मी नै लगाएर भए पनि सिमानामा चेक गर्न पर्यो। नागरिकले चाहिँ तल्लो भेगलाई के गर्न सक्छ भनेदेखि छली गरी भित्र पसेकाहरूलाई, जो चाहिँ क्वारेन्टिनमा नबसेर भागाभागी गरेर आएकाहरूलाई, त्यस्ता लुकी छुपी गरेर आउनेहरूलाई, तस्करीबाट भित्र पस्नेहरूलाई, तलका चाहिँ सिमानाका व्यक्तिहरूले पनि त्यसमा एकदम सतर्क हुनुपर्छ। हेर्नुहोस्, माथि हामी काठमाडौँ खाल्डोकै कुरा गर्ने हो भनेदेखि हामीले पनि यहाँ काठमाडौँ यति रोजिन्दे भित्रिराखेका छन्, छल कपडबाट भित्रिया छन्, लुकी छुपी भित्रिया छन्, तस्करीबाट भित्रिया छन्। त्यो थाहा पाउने बित्तिकै टोलले व्यक्तिले पनि यो चाहिँ नि सरकारको चाहिँ नि या ओडाको अध्यक्षलाई समक्ष चाहिँ नि त्यो हामीले अवगत चाहिँ गराउनुपर्छ। हामीले आफ्नो काम चाहिँ नि गरौँ, तर त्यसपछि बाहेक चाहिँ नि नागरिकले आफ्नो चाहिँ नि जे गर्नुपर्ने उपाय जुन अहिले जति पनि अहिले संसारभरि नै जुन भनिया छ त्यो चाहिँ नि एकदमै कडाइको साथ गर्न पर्यो। लकडाउन मात्रै यसको अवस्था यसले ठिक गर्ने होइन। जस्तो काठमाडौँमा हामीले यति दिन लकडाउन 120 दिन बस्दाखेरि सरकारले त बाहिरबाट हामीलाई थोपा दिइहाल्यो। त्यसैले अब हामीले बचाउ गर्नुपर्छ। संसारभरि जे चलाए नियमहरू छ सबै हामी पालन चाहिँ गर्नुपर्छ, काम पनि गर्नुपर्छ। त्यसलाई लकडाउनलाई खोल्ने होइन, खुकुलो पार्ने हो, तर बचाउ आफ्नो गर्दै काम गर्ने हो। अब यहाँनिर यात्रा विवरण अर्थात् ट्राभल हिस्ट्री नै केही पनि नभएका व्यक्तिहरूमै देखियो भन्न थालियो नि, भनेपछि समुदायमै पुगिसकेको हो। त्यो त पक्का हो नि त, त्यो त नेचुरली। किन सरकारले भन्नलाई अलिकति आनाकानी गरिराखेको छ? होइन, सरकारले त पहिलेदेखि गल्ती यति गरिसक्यो कि सरकारले त साँच्ची भनौँ भने त अहिले सरकारले त हामीले कठघरामा उभ्याउने अवस्थामा छ। हामीले जनताले अहिले सकेदेखि त सरकारलाई त कठघरामा उभ्याउन सकिन्छ। 4 महिना अगाडिदेखि सुरु भएको जुन प्रब्लम 4.5 महिना भइसक्यो, त्यसपछि जुन हेल्थ चेकराई जुन सरकारले गर्यो त्यो त कुनै पनि अहिले त हामीले गर्न नसकौँला। 2/3 सरकार छ, हामी केही बोल्न नसकौँला। अपोजिसन कोही काङ्ग्रेस छँदै छैन, कुनै अरू पार्टी पनि छैन। त्यसैले सरकारले चाहिँ सरकारले केही हामी छुन सकेका छैनौँ। कोरोनाको डरले गर्दा हामी बाहिर सडकमा उत्रेर चाहिँ हामी चाहिँ ठुलो जुलुस निकाल्न सक्दैनौँ। तर पछि गएर त यो सरकारमाथि त ठुलो प्रश्न चिन्ह आउँछ नि। सरकारको हेल्थ चेक भएको, त्यसैले सरकारले आफ्नो ढाकछोप गर्नको लागि उसले जे पनि प्रयास गरिरहेको छ। अब PCR टेस्टिङ सकेसम्म कम गर्यो अनि चाहिँ नि सङ्क्रमण फैलिएको छैन भनिदियो, PCR टेस्ट नगरिकन सङ्क्रमण फैलिएको छैन भनिदिने, अनि के समुदायमा आइसकेको छ होइन छैन भनेर भनिदिने। यो सबै सरकारको ढाकछोपको कुरा हो, आफ्नो गल्ती लुकाउन खोजेको छ। तर सरकारको यो हेल्थ चेकलाई हेर्नु होला 1 वर्षपछि 2 वर्षपछि जब चाहिँ नि यो रोग काठमाडौँभित्र नेपालभरि जब रोग सङ्क्रमण मात्रै होइन, यो कोरोनाको रोग अगर बाई चान्स फैलिदियो, भगवान्ले गरोस् कि नहोस्, तर काठमाडौँ खाल्डोमा फैलिदियो भनेदेखि अनि यो सरकारलाई चाहिँ नि सबैले चाहिँ नि यसको चाहिँ नि यसमा जिम्मेवार सरकारलाई जिम्मेवार ठहराउँछन् र त्यसको उनलाई चाहिँ हामी त्यसको नतिजा पनि सिकाउनै पर्छ, उपाय नै छैन। अब लगभग दिनमा औसत 400-500 जना बिरामी थोरै परीक्षण गर्दाखेरि पनि पुष्टि भयो भनेर सरकारले आफैले विवरण सार्वजनिक गरिराखेको छ। अधिकांश अस्पतालका भेन्टिलेटर समेत भरिए, आइसियु कक्षहरू भरिए भनिराखेको छ। बाहिरको अवस्था त्यही छ, धमाधम कर्फ्यू लगाउन थालिएको छ तल्लो तहमा स्थानीय सरकारहरू आफैले। अब यो अवस्थामा हामी नागरिकले चाहिँ के गर्ने? अब नागरिकले चाहिँ आफ्नो बचाउ कसरी गर्ने भनेदेखि यो अहिले संसारभरि देखिहाल्नुभयो, हरेक टिभीले देखाइरहेको छ। यो त हाम्रो मात्रै समस्या होइन। अब देखिहाल्नुभयो अस्ट्रेलिया जस्तो मुलुक जहाँ चाहिँ त्यत्रो टेस्टिङ गरिरहेको छ उनीहरूले, त्यहाँ पुरा सिङ्गो मेलबोर्न भन्ने उनीहरूको ठुलो सहरलाई टोटल लकडाउन गर्यो। त्यति मात्र होइन, भिक्टोरिया प्रदेशलाई नै लकडाउन गरेको छ अहिले। एक्जाम्पल दिए तपाईँले साउथ कोरियामा त्यस्तै हो। के भयो भनेदेखि यिनीहरूको मुलुकमा सरकारले त राम्रो चाहिँ टेस्टिङहरू गर्यो, तर जब लकडाउन खोले यिनीहरूले हेल्थ चेक जनताले हेल्थ चेक गरिदियो। के गर्यो भनेदेखि जथाभावी एकदमै छाडा छोडे। उनीहरूले क्लबमा पनि जाने, डिस्कोमा पनि जाने, उनीहरूले कुनै किसिमको चाहिँ आफ्नो बचाउ गरेनन् कि त्यहाँ जनताले गल्ती गरे। त्यो ठाउँमा सरकारले लकडाउन खोलिदियो अनि जनताले एकदमै गल्ती हेल्थ चेक नै गरे, हामीलाई केही हुँदैन भने जस्तो गरे र अहिले सबैमा त्यो फेरि
संक्रमण यसरी फैलियो हुँदा त चाइना जस्तो मुलुकमा पनि वुहानमा पनि तपाईँलाई याद छ फेरि सेकेन्ड टाइम फैलिएको थियो तर चाइनाले त नेचुरली त्यसलाई कन्ट्रोल गर्यो। त्यसै हाम्रो यहाँ पनि गल्ती हामीले के गर्यौँ भनेदेखि सरकारले लकडाउन खोल्यो भनिदियो र सरकारका मन्त्रीहरूले पनि के गरे यसै बोलिदिए कि चाहिँ नि अब त भोलिदेखि हामी खोल्यौँ भने कुरा गर्दै हेर्नुहोस् मन्त्रीहरूले त्यसो बोलिदिए। अनि आम नागरिकहरू मलाई पो थाहा छ कोरोना तपाईँलाई थाहा छ कोरोना के छ तर यो आम नागरिक बिचरा ठेला गाडा त्यो ड्राइभर त्यो बसका ड्राइभर त्यो चाहिँ त्यो भरिया तिनलाई के थाहा छ कोरोनाको बारेमा उनले त ल हामी लकडाउनमा थियौँ बन्द खुल्यो भने जस्तो गऱ्यो हडताल खुल्यो भने जस्तो गऱ्यो खुकुलो पो अनि खोलिदिए। यहाँ त खुकुलो पार्न पर्थ्यो बिस्तारै बिस्तारै असाध्यै सावधानीसँग खुकुलो पार्नु पर्थ्यो कुन ठाउँमा कसरी खोल्ने के गरेर खोल्ने जनताले सुसूचित कसरी गर्ने र त्यसमाथि पिसिआर टेस्टिङ झन बढाउन जति खुकुलो भयो उति पिसिआर टेस्टिङ बढाउनु पर्थ्यो। यहाँ त उल्टो भइदियो जति जति खुकुलो भयो खोल्दै गए पिसिआर टेस्टिङ घटाउँदै गए अब हामी निर्धक्कसँग बसौँ भनेर मन्त्रीहरूले त्यो कुरा फैलाइदिए। हामी त्यहाँ गल्ती गऱ्यौँ। अब जनताले चाहिँ के गर्नुपर्छ भनेदेखि नम्बर 1 सबभन्दा ठुलो कुरा चाहिँ नि हाम्रो डिस्टेन्स मेन्टेन गर्ने भयो। हाम्रो जुन 6 फुटको दूरी भनेको छ कमसेकम 4.5 फुटको दूरीमा चाहिँ हामीले बस्नै पर्छ। तर म देख्छु टिभीहरूमा पनि भनौँ न अब सडकमा सहरमा किनमेल गर्ने ठाउँमा पनि देख्छु टन्नै मान्छेको भिड छ मास्क पनि लगाएको छैनन्। अब बिचरा त्यो अहिले त सबभन्दा खतरा त बिचरा पुलिस हामी हो स्वास्थ्य कर्मी त म्याक्सिमम खतरा छ तर त्यो सुरक्षा कर्मी जसको यसमा हातै छैन उनीमाथि पनि यत्रो सङ्क्रमण भयो हेर्नुहोस्। किनभनेदेखि अब सडकमा आन्दोलनमा निस्किदिन्छन् र मास्क पनि छैन केही पनि छैन अब त्यो प्रहरीहरू बिचरा दौड्नु परेछ। अहिले प्रहरीलाई चाहिँ नि त्यो दूरी प्रहरीले मेन्टेन गर्न सक्दैन हेर्नुहोस्। त्यो त नागरिकले पनि त अहिलेको बेलामा प्रहरीमाथि पनि यस्तो किसिमको व्यवहार गर्नु हुँदैन थियो के अलिक डिसिप्लिन बस्नु पर्थ्यो। अब प्रहरी यसरी प्रहरी सङ्क्रमित भएपछि त अनि सडकमा प्रहरी नभएपछि त त्यहाँ त अराजकता फैलिन्छ त्यस्तो अवस्था आइसक्यो हेर्नुहोस्। त्यसरी जनताले पनि डिसिप्लिन भएर डिस्टेन्स मेन्टेन गर्ने हात धुने सेनिटाइजर युज गर्ने मास्क अनिवार्य लाउने सरकारले पिसिआर टेस्टिङ गर्ने र हामी भिडभाड नगर्ने जात्राहरू माने पनि एकदम त्यो डिस्टेन्स मेन्टेन गरेर गर्ने हेर्नुहोस्। र हामीले चाहिँ नि आफ्नो अब हाच्छुँ गर्दाखेरि के गर्ने सबै थाहा चाहिन्छ। र मैले त्यो नयाँ कुरा भनेको छु के नयाँ कुरा पनि होइन हाम्रो यहाँको पद्धति नै हो प्राकृतिक चिकित्साको जल नेती भनेर जुन त्यो नाकमा सफा गरेर कुल्ला गर्ने गर्छन् नि त्यो अति राम्रो कुरा छ। राति सुत्ने बेलामा त्यो अलिकति मनताज नुन पानीले त्यो नाकमा जल नेती गरेर सफा गर्यो र त्यही पानीले कुल्ला गरिदियो भनेदेखि गाड्यो भनेदेखि दिनभरिको कोरोना तपाईँको नाकमा पस्या भए पनि त्यो त कमसेकम 50-60% त वास आउट हुन्छ। त्यति सिम्पल कुरा पनि हाम्रो सरकारले यसलाई पनि कुनै प्रोत्साहन गरेर कुनै कसरी स्वास्थ्य मन्त्रालयमा बोल्या म देख्दिनँ। प्राकृतिक चिकित्सामा यो पद्धति हजारौँ वर्षको हो नेपालमा धेरैले गरेका छन् तर यो कोरोनाको लागि चाहिँ कसैले पनि यसमा बोल्दैन। मलाई किन यस्तो भएको बुझिनँ। स्वास्थ्य मन्त्रालयले त एलोप्याथी पनि होमियोप्याथी पनि आयुर्वेद पनि प्राकृतिक पनि हेर्न पर्ने हो तर उसले त्यसको बारेमा बोल्दैन। तर हामीले जल नेती गरेर चाहिँ नि रोजिन्दे सुत्ने बेलामा मनतातो नुन पानीले गार्गल गर्ने र जल नेती गर्यो भनेदेखि धेरै हदसँग हामीले कोरोनासँग लड्न सक्छौँ। त्यसैले हात धुने सेनिटाइज गर्ने मास्क लगाउने दूरी राख्ने क्वारेन्टिनमा बस्दिने बाहिरबाट आएको थाहा पाउने बित्तिकै हरेक नागरिक र टोलको कर्तव्य हुन्छ यानि बाहिरबाट आएको छ लुकी छुपी आएको छ तुरुन्तै सरकारले इन्फर्म गर्ने वडा अध्यक्ष इन्फर्म गर्ने ती व्यक्तिलाई तुरुन्तै क्वारेन्टिनमा पठाउने र क्वारेन्टिनमा कोही भागेको थाहा पायो भनेदेखि अब कसैको मुलाहिजा गर्ने मेरो ससुरा मेरो ज्वाइँ मेरो दाई भाइ भन्ने कुरा छैन। जनता जोखिममा छ समाज जोखिममा छ सरकार राष्ट्र जोखिममा परेपछि कुनै मुलाहिजा गरिदिने ओ फलान त मेरो ज्वाइँ अब आए लुकेर बसिरहेको भने हुँदैन कि ज्वाइँ साहब तपाईँ आउनुभएको छ बाहिरबाट क्वारेन्टिनमा बस्नुहोस् भन्न सक्नुपर्छ। र सरकारले पनि पिसिआर टेस्टिङ क्वारेन्टिनमा बसेपछि नगरी हुँदैन 3 चोटि गर्नुपर्छ निस्किँदाखेरि पनि गर्नुपर्छ। सरकारको पनि दायित्व थुप्रै छ यहाँ र हाम्रो जनताको पनि थुप्रै दायित्व छ। हामी दुईटै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तर सरकारले अनफर्चुनेटली
राम्रोसँग चाहिँ नि अगाडि बढ्न अहिलेसम्म सकेको छैन। सुरुदेखिको हेल्थ चेक चाहिँ अहिलेसम्म पनि गर्दैछ। लकडाउन खोल्यौँ भनेर भन्दै त्यो गल्ती थियो, खुकुलो पारे भन्नु पर्थ्यो। तर खुकुलो नपारी पनि उपाय छैन कि मान्छे रोजगार पनि चाहियो, तर त्यो व्यवस्थित हिसाब जानु पर्थ्यो, त्यो गरेन, त्यो गल्ती हो। अब यहाँनिर भारतबाट आएकाहरू भारतमा अत्यन्तै डरलाग्दो ढङ्गबाट दिनमा औसत 50-60 हजार देखिन थालेका छन्। त्यहाँ बस्न सक्ने अवस्था स्वाभाविक रूपमा रहेन। नेपालीहरू धेरै आइराखेका छन्, अहिले पनि सुदूरपश्चिममा भनिएको छ। तर आएर नाकाबाट सिधै उनीहरू परिवारमा गइराखेका छन्, समुदायमा गइराखेका छन्। न त्यहाँ क्वारेन्टाइनको व्यवस्था छ, न त्यहाँ परीक्षणका लागि हामीले उपकरण व्यवस्था गर्न सकेका छौँ, न सिमानामा त्यो खालको व्यवस्था छ। प्रदेश सरकारहरूले आएकाहरूलाई सिधै गाडीमा राखेर सम्बन्धित स्थानीय निकायसम्म पुर्याइसकेका छन् भन्दाखेरि अब यो महामारी त तपाईँ हामीले भने जस्तै त्यो चिन्तन गरे जस्तै ढङ्गबाट चिन्तन त त्यहाँनिर देखिएको छैन, पुगिसक्यो के हो। मैले तपाईँले याद होला 3-4 महिना अगाडि मैले रिपोर्टर्स क्लबमा बोल्दाखेरि मैले यही कुरा भन्दाखेरि म माथि चार्ज लगाएँ। अब अहिले तपाईँ जे जति कुरा भन्नुभएको छ, कत्रो हेल्थ चेक चाहिँ सरकारको, केन्द्रीय सरकारको पनि र प्रदेश सरकार कत्रो हेल्थ चेक चाहिँ यो चाहिँ नि भारतबाट यत्रो समूह आउँदाखेरि चाहिँ नि तिनीहरूलाई क्वारेन्टिनमै नराखिदिने। किन सरकारले त्यो पैसा तपाईँ खनाउँदै पैसा त सरकारको भ्रष्टाचारमा जाने हो, सबै भ्रष्टाचारमा गइरहेको छ। मन्त्रीहरूले मोज, त्यहाँ सांसदहरूले आफ्नो भत्ता बढाउने काम छ, उनीहरूको सुविधाको पैसा बढाउने, तर जनताको लागि बचाउ, राष्ट्रको बचाउ छैन। हेर्नुहोस्, त्यसैले सिमानाबाट आएको एक व्यक्तिलाई क्वारेन्टिन राख्नु पर्थ्यो, एक व्यक्तिको 3-4 चोटि PCR टेस्टिङ गर्नु पर्थ्यो, कुनै हालतमा पनि घरमा पठाउनु हुँदैन थियो। तर गरे, त्यही त मैले सुरुमै भने सरकारले हेल्थ चेकलाई सुरुदेखि गर्यो, अहिलेसम्म गर्दैछ। सबभन्दा ठुलो खतरा त्यही। त्यसैले यो सरकारहरूलाई, केन्द्र र प्रदेशका लागि आज नहोला, भोलि नहोला, तर 1 वर्ष 2 वर्षपछि यिनी सबैले चाहिँ जिम्मेवार ठहराएर यिनीमाथि कारवाही नै गर्न भनेर यही जनताले माग्नेवाला छ। हेर्नुहोस्, यिनीहरू फुत्किन चाहिँ पाउँदैनन्। यो हेल्थ चेकलाई त जब जे अब निम्त्याउँदैछ, यहाँ जुन रोग र सङ्क्रमण र रोग जुन निम्त्याउँदैछ, अगर मुलुक ध्वस्त भयो भनेदेखि यो सरकारहरू बच्न चाहिँ पाउँदैन जनताको आँखाबाट, जनताको नजरबाट, जनताको कारवाहीबाट बच्न चाहिँ पाउँदैन। अब बालबालिका वृद्ध एकदम जोखिममा हुनुहुन्छ तपाईँहरू, घर बाहिर ननिस्किनु होला, सङ्क्रमणबाट जोगिन अब चाहिँ गाह्रो छ भनेर स्वास्थ्य मन्त्रालयले अहिले पछिल्लो पत्रकार सम्मेलनमा यति चाहिँ भनिदियो भनेपछि उसलाई अनुभूति त भइराखेको रहेछ नि, समुदाय स्तरमा फैलिसक्यो, भित्रभित्रै फैलिसक्यो, नियन्त्रण बाहिर गइसक्यो। अब सरकारले गर्नुपर्थ्यो कि यति बेला लकडाउनलाई, बन्दाबन्दीलाई अरू कडी कडाउ गर्नुपर्ने हो कि कर्फ्यू लगाउनु पर्ने हो कि हुन्छ नि? सरकारलाई बताउँ नि, सरकारले चाहिँ नि जहिले पनि चाहिँ नि चाहिने भन्दा चाहिँ 10 कदम पछाडिबाट काम गरिरहेछ। अब यो जुन यो वृद्धहरूलाई चाहिँ नि बच्चा बाहिर ननिस्कनु भएको छ नि, अस्ति मात्रै वीरगन्जमा पर्सामा टेस्ट गरेकोमा चाहिँ नि अधिकांश 20 देखि 40 वर्षकोले चाहिँ नि त्यो सङ्क्रमण भनेपछि सरकार कति पछाडि छ भन्नुहोस् त। माने जनता भन्दा सरकार धेरै पछाडि छ। हेर्नु, लकडाउनले मात्रै समस्या सल्भ हुँदो रहेछ। किनभने हामी काठमाडौँ खाल्डोमा 120 दिन लकडाउन गरे हो कि होइन हामीले? जनताले कति राम्रोसँग लकडाउनमा बसे, आफ्नो टोलमा कसरी बचाए। तर यो सरकारले चाहिँ नि कति भित्राइदियोस् कोरोना सङ्क्रमणलाई भित्र भित्राइदियो। उसले नाकाहरूको वास्ता गरेन, कुनै नाक ढुङ्गा वास्ता गरेन, फर्पिङको वास्ता गरेन, बिपी राजमार्गको वास्ता गरेन। र हामी चाहिँ नि यहाँ त्यत्रो लकडाउन गरेर बस्ने, तर सरकार चाहिँ मजासँग कोरोना चाहिँ हामीलाई भित्र छराइदियो। हेर्नुहोस्, तराईबाट आएको सबैलाई यहाँ भित्र छराइदियो, विदेशबाट आएकोलाई हामीलाई छराइदियो भनेपछि लकडाउन मात्रै आन्सर होइन, यहाँ त भ्रष्टाचार छ। सेटिङ गरेर अहिले तराईबाट मान्छेलाई चाहिँ बसमा, मोटरमा, स्कर्पियोमा, यो सुमोमा सेटिङ गरिकन 1000, 2000, 3000 रुपियाँ लिएर काठमाडौँ भित्राइदिइराखेका छन्। तलदेखि माथिसम्म कसैले उनलाई सोधपुछ छैन। मेरै क्लिनिकमा आएको 2-3 बिरामीलाई मैले त्यस्तो अवस्थामा पाएँ। त्यसैले मैले उनीहरूले कति गाली गरेर पठाएँ भनेदेखि तुरुन्तै जानु छ, क्वारेन्टिनमा बस्नु छ, PCR टेस्ट गर्नु भने मतलब यहाँ त यति भ्रष्टाचार छ। यस्तो सङ्क्रमणको बेलामा, यत्रो खतरामा सरकारको वास्ता छँदै छैन। भ्रष्टाचार रोक्न त कुरै छैन, त्यसमा आफै पनि आफ्नै चाहिँ समूह पनि त्यसमा छ नि। हेर्नुहोस्, आज काठमाडौँ खाल्डो र सिमानाबाट चाहिँ नि आउने तल पुरा भेग चाहिँ नि
पुरा भारतमा त्यो भेल बगेर देखिहाल्नु विराटनगर बिग्रिनुको अवस्था अहिले काठमाडौँ त्यही अवस्थामा पुगिसकेको छ कि हामी कहाँ यहाँ डेली हजारौँको सङ्ख्यामा चाहिँ नि सेटिङ गरेर पैसा तिरेर चाहिँ नि कतै टेस्टिङ चेकिङ नगरी काठमाडौँभित्र पसेका छन्। अब यसको नतिजा त हामीले भोग्नेछौँ। अब यसमा सरकारको ठुलो हेरचक्राइ। अहिले पनि म भन्छु जनताले लकडाउनमा कस्तो बसे खै त आखिर काठमाडौँमा त बढ्दैछ यत्रो लकडाउनमा बसे किनभने त्यहाँ लकडाउनमा जनताले बस्यो सरकारले आफ्नो गर्ने काम गरेन। बरु सरकारकै मन्त्रालयदेखि लिएर तलसम्म चाहिँ निकायहरूमा चाहिँ नि भ्रष्टाचारले गर्दाखेरि हामीलाई जोखिममा पार्यो अहिले पनि पार्दैछ। त्यो चाहिँ नि रोकिया चाहिँ छैन। अब यो सरकारले त विद्यालय खोल्नु पर्यो अब क्वारेन्टाइनहरू सबै हटाउ तयार पार बालबालिकाहरूलाई अब स्कुल पठाउनुपर्छ अन्तर्राष्ट्रिय उडानहरू अब सुरु गर्नुपर्छ 5 दिन क्वारेन्टाइनमा बस्ने हो के अरे अब टिकट काट्न सुरु गर भन्ने ढङ्गबाट अर्कै एक कदम अगाडि बढेर बन्दाबन्दीलाई अरू सामान्यकृत गरेर अन्तर्राष्ट्रिय स्तरसम्म सबै नेपाल सरकार जान खोजिराखेको जस्तो देखिन्छ। त्यो सम्भव छ अहिले यति बेला अन्तर्राष्ट्रिय फ्लाइट विद्यालय? असम्भव। किनभनेदेखि विद्यालयमा भन्टाउनुहोस् कि एउटा कक्षाको एरिया भन्नुहोस् 20 फिट बाई 20 फिट होला 30 फिट बाई 30 फिट होला। त्यसमा डेस्कहरू राखेका हुन्छन्। त्यसमा मान्छे कतिवटा 30-40वटा विद्यार्थी राखेका हुन्छन्। अब त्यहाँ हामीले अहिले 4.5 फुटको दूरीमा एकलाई राख्न पर्यो भनेदेखि त्यो अट्लान त्यहाँ अट्न सक्दैन। अनि त्यो विद्यार्थीहरू कतिलाई चाहिँ ल तिमी स्कुल नआऊ यति मात्रै आऊ भन्ने त्यो चाहिँ स्कुलले अहिले गर्नै सक्दैन। त्यो खालि सरकारको त के काम रहेछ भने निर्देशन दिने बाबा प्रधानमन्त्रीदेखि लिएर सबैको कामै निर्देशन दिने। गृह मन्त्रालयले निर्देशन दिन्छ गृह मन्त्रीले निर्देशन दिन्छन् स्वास्थ्यमा निर्देशन दिँदा हाम्रो सरकार च्याम्पियन छ। तर हुनै नसक्ने निर्देशन कतिपय त सुप्रिम कोर्टले पनि निर्देशन दिन्छ। अब गर्नै नसक्ने कामले निर्देशन दिन्छ। हेर्नुहोस् यो चाहिँ अब भन्नुहोस् त प्लेनमा अहिले प्लेनको सबभन्दा जोखिम ट्राभल छ। त्यो प्लेनमा चाहिँ त्यो 6 फुटको दूरीको सम्भव छ। त्यो सिटिङ अरेन्जमेन्ट हेर्नुहोस् त्यो सम्भव छ असम्भव छ। त्यसै गरेर बसमा त सम्भव छैन ट्रेनमा कसरी सम्भव होला। र चाहिँ नि 5 दिनको क्वारेन्टिनमा कहीँ होला क्वारेन्टिन त कमसेकम 14 दिन त मिनिमम हेर्नुहोस् 21 दिनसम्म पुगिसकेको छ क्वारेन्टिनको टाइम। त्यसैले यो चाहिँ नि हुन नसक्ने गर्न नसक्ने कुरा चाहिँ सरकारले चाहिँ गरेर झन् हामीलाई खतरा निम्त्याउने काम नगरोस् बुद्धि पुऱ्याओस्। अरू थोक म जान्दिनँ हामीले पनि धेरै टेस्ट अनुसन्धान गरेका छौँ। तर हामीले संसारको अरू मुलुकहरूमा गरेका कुरा हेरेर त्यसबाट शिक्षा लिन पर्ने थियो। अस्ट्रेलियाको शिक्षा लियौँ अहिले भारतको शिक्षा लियौँ। भारतले पहिले त प्लेनहरू सबै खुला गरिदियो पछि आएर ब्लक गर्नु पर्यो। त्यसैले भारतले खुकुलो पार्दै गएको छ तर उसलाई सङ्क्रमण कति बढेको छ हो उसको र हाम्रो साउथ एसियामा चाहिँ नि मृत्यु दर हाम्रो कम छ। तर त्यो मृत्यु दर कम हुनेको अहिले अनुसन्धान भएको छ। बेलायततिर अमेरिकातिर ब्राजिलतिर युरोप अमेरिकामा किन मान्छे त्यति मरे हामी किन मरेको छैन भन्दाखेरि हाम्रो यहाँ यति किसिमको रोगहरू हामीसँग छ। हाम्रो लड्ने क्षमता सायद राम्रो छ। हाम्रो रहनसहन राम्रो हामी नुहाउँछौँ हामी युजली सफासुग्घर रहन्छौँ उनीहरूको त्यो सबै छैन। हेर्नुहोस् हाम्रो खानपिन हाम्रो स्टेडी हुन्छ उनीहरूको चाहिँ जङ्क फुड खाइरहेका छन्। त्यो धेरै कुराले हाम्रो पूर्वीय संस्कृतिले हामीलाई बचाइरहेका छ। हाम्रो पूर्वीय रोगहरूले हाम्रो कहाँ कलेरा छ टाइफोइड छ मलेरिया छ डेङ्गी छ हामी सधैँ हाम्रो जनताले लडेको छ। उतापट्टि त्यो केही पनि छैन पश्चिमतिर। त्यसै गरी सायद हामी बचिरहेका छौँ। तर त्यो भन्दैमा हामीले हेल्थ चेकअप गर्नु हुँदैन। मृत्यु दर कम छ तर त्यो हुँदैमा चाहिँ नि अब एकदम सबै त खुकुलो पार्ने सरकारले 2 चोटि 3 चोटि 10 चोटि सोचोस्। यस्तो नचाहिने आदेश दिनु अगाडि पहिले राम्रोसँग सोचोस्। हुन्छ डाक्टर साहब समय र संवादको लागि धन्यवाद। थ्याङ्क यू। डाक्टर सुन्दरमणि दीक्षित वरिष्ठ चिकित्सक नागरिक अभियन्ता पनि हुनुहुन्छ। समुदाय स्तरमा कोरोनाको महामारी फैलिसकेको छ। सुरुमै 4 महिना अगाडि समुदाय स्तरमा कोरोनाको महामारी फैलिन सक्छ तीव्रताका साथ परीक्षण गर्नु पर्यो सीमा नाकामा कडाई गर्नु पर्यो बन्दाबन्दी परिपालनामा सरकार पनि गम्भीर हुनु पर्यो नागरिक पनि गम्भीर बन्नु पर्यो अन्तर्राष्ट्रिय उडानहरूमा कडाई गर्नु पर्यो लगायतका आवाज उठाउँदा सुन्दरमणि दीक्षितमाथि त्यति बेला सरकारलाई असहयोग गरेको भन्दै तत्काल गिरफ्तार गरेर कारबाही गर्नु पर्यो भन्नेसम्मको आवाज सत्ता निकटका व्यक्तिहरूबाट उठेको थियो दबाब परेको थियो। त्यो परिस्थितिबाट गुज्रँदै हामीले 120 दिन लामो बन्दाबन्दीको समय परिपालना गऱ्यौँ। तर बन्दाबन्दीको समयमा नागरिकले त परिपालना गरे सरकारले बन्दाबन्दीको समयलाई जसरी जुन रूपमा सदुपयोग गर्न सक्थ्यो त्यो गरेन। त्यसको परिणाम अहिले हामी भोगिराखेका छौँ र हामी करिबन 21,000को नजिक सङ्क्रमित पुग्दै गर्दा मृतकको सङ्ख्या दिनदिनै बढिराखेको छ। अधिकांश अस्पतालले भनिराखेका छन् आइसियु कक्ष भरियो भेन्टिलेटरको अभाव भयो बिरामीका लागि उपचारका लागि। यो अवस्थामा
विद्यालय खोल भनेर सरकारले निर्देशन दिइराखेको छ। अन्तर्राष्ट्रिय उडानहरू खुलाउनका लागि टिकट काट्ने चर्चा चलिराखेको अवस्था छ। सीमा नाकामा कति पनि कडाइ गरिएको छैन। भारतबाट निर्बाध सामान आइराखेका छन्। सामान, सब्जी, दाल, चामल, तेल, सबै इन्धन सामान सबै भारतबाट आउने भएका कारण सीमा नाका हुँदै नेपालमा प्रशस्तै कोरोनाको सङ्क्रमण फैलिसकेको अवस्था छ, जसका लागि वीरगञ्ज आसपासको क्षेत्र, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी लगायतका क्षेत्रमा जुन देखिएको छ, धनुषा, सिराहा, सप्तरी, महोत्तरी, सुनसरीमा जे जति देखिएको छ त्यसको गतिलो उदाहरण हो। त्यस हिसाबमा सीमा नाकामा कडाउ गर्नु त कता कता सरकार अरू खुकुलो बनाउने प्रयत्न गर्दै गर्दा समुदाय स्तरमा फैलियो कोरोना। त्यसकारण हामी भनिराखेका छौँ, सचेतना अपनाउनुहोस्, नत्र उपचार नपाएर मर्ने दिन आउन सक्छ, किनकि यो हाम्रो वास्तविकता हो। त्यो भोग्नुको विकल्प हामीसँग छैन। समय र संवादका लागि डाक्टर सुन्दरमणि दीक्षितलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।